बल्ल फुर्सदमा छौँ आज बुढी कस्तो सबै छ कामकाज चिन्ता बढ्यो झन् Oh.
यसैमा सस्किन्छ घर कोरिना सम्झोमा झस्किन्छ चिन्ता बढो झन् Oh,
आजको यो हाम्रो सानो प्रयास यहाँहरूको सामु टक्राएका छौँ र यसलाई हेरेर मनन गरेर अनि युट्युबमा हजुरहरूले चाहिँ आफ्नो प्रतिक्रिया कमेन्ट स्वरूप छोड्न सक्नुहुनेछ र तरङ्ग क्रिएसनको यो अफिसियल युट्युब च्यानललाई लाइक सब्सक्राइब गरेर पनि हामीलाई साथ दिनुहुनेछ भन्ने आशाका साथमा आजको यो साङ्गीतिक प्रस्तुति यही विसर्जन गर्दै फेरि पनि यस्तै प्रस्तुतिहरू लिएर आउने बाचाका साथमा म मोतीराम भण्डारी लगायत हाम्रो कलाकार टिम त्यसै गरी हामीलाई सहयोग गर्नुहुने तमाम व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार। नमस्ते।